चौतर्फी रूपमा हाम्रो राष्ट्रियतामाथि कुनै न कुनै प्रकारले आक्रमण भइराखेको छ भनेर रायन्द्र लिङ्गेनले होइन ठुल्ठुला पार्टीका नेताहरूले भन्ने गरेका छन् तपाईँहरूले सुन्नु भएको छ। नेपालको निर्णायकत्व नेपालीको हातमा छैन भनेर कहिलेकाहीँ तपाईँहरूले सुन्नु भएको छ। त्यो चिज प्रति पनि खबरदारी गर्न जरुरी छ। तपाईँले पढ्नुभयो, शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभयो, सिप पनि प्राप्त गर्नुभयो, तर तपाईँले ती सबै कुरा प्राप्त गरिसकेको बेला तपाईँको टेक्ने देश रहेन भने त्यसकारण यो विद्यार्थी सङ्गठन राष्ट्रियताको पक्षमा पनि खरो उत्रनु पर्नेछ। राष्ट्रियताको पक्षमा यो विद्यार्थी सङ्गठन अभेद्य चट्टान भएर उभिनु पर्नेछ। त्यसका लागि हामीले यो विद्यार्थी सङ्गठन एउटा सशक्त सङ्गठनको रूपमा अगाडि बढोस् भन्ने चाहेका छौँ। त्यसका लागि हाम्रो सबै प्रकारको साथ र सहयोग रहन्छ। विद्यार्थीहरूमा राष्ट्रिय भावनाको विकास गर्ने, विद्यार्थीहरूमा राष्ट्रिय चेतको विकास गर्ने काममा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले अगुवाई गर्नुपर्छ। यो गुन्डा उत्पादन गर्ने सङ्गठन होइन, हुल्लड अनुशासनहीन मानिसहरू उत्पादन गर्ने सङ्गठन होइन, यो देशभक्तहरू उत्पादन गर्ने सङ्गठन हो। यो विद्यार्थी सङ्गठनको बाटोबाट आएका हर व्यक्ति एक्लै उभिन तयार छ तर देशको बारेमा कसैसँग सम्झौता गर्दैन, त्यस्तो चरित्रका मानिसहरू उत्पादन गर्छ। मैले सुरुमा पनि भन्ने गरेको थिएँ कि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा जो पनि लाग्न पाउँछ, तर लागेपछि त्यो पढाइको हिसाबले पनि हिजोभन्दा राम्रो बन्नु पर्यो, अनुशासन र चरित्रका हिसाबले पनि हिजोभन्दा राम्रो बन्नु पर्यो, र अरूले देख्दाखेरि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेर यो मान्छे सुध्रियो, यो मान्छे बदलियो भन्ने सन्देश जानुपर्छ भनेर मैले भने। तर कहीँ राम्रो भइराखेको विद्यार्थी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेर लफङ्गा भयो भने त सक्यो। त्यसकारण राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन अनुशासित विद्यार्थीहरूको सङ्गठन हुनुपर्छ। त्यसै त्यस बेला बनेको थिएन। त्यस बेलाको विद्यार्थी सङ्गठनका साथीहरू हेर्नु होला तपाईँहरूले, आजको दिनमा पनि आर्थिक रूपमा कसैले प्रगति गर्न सकेन होला, राजनीतिमा धेरै माथि जान सकेनन् होला, तर हाम्रो कमिटीको हर एकलाई तपाईँले लिस्ट लिएर हेर्नुहोस्, समाजमा दुर्नाम कमाएर कोही पनि बसेका छैन। We'll be right back.